कार्यक्रमलाई कति पनि ढिला नगरिकन म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि सभापतिको आवश्यकता पर्ने भएको कारणले गर्दा म यस कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नको लागि यसै विद्यालयकी प्रिन्सिपल श्री सुनिता कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै विद्यालयका सभापति श्री सुनिता कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म अतिथिकै रूपमा यसै विद्यालयका नृत्य प्रशिक्षक सर श्री राजराय सरलाई पनि अगाडि आए आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगिताको लागि म निरायक मण्डलको भूमिका निर्वाह गरिदिनको लागि हाम्रै विद्यालयको नृत्य प्रशिक्षक सर राज राई लगायत पुनम कार्की मिस, नवीन चिजी सर, सानु अली मिस र अनिमा नेपाल मिसलाई म निरायक मण्डलको भूमिका सभापति श्री सुनिता कार्कीज्यूलाई दीप प्रज्वलन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब नमस्कार छ हाम्रा दिदी।
Thank you.
Yeah.
Thank you.
अहिले जुन जबरको गरेको निकै उत्कृष्ट मैले पाएको छु। तर विद्यार्थी भाइ बहिनीहरूको त्यो कला आफूले देखाउनु भएकोलाई धेरैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो तिजको अवसरमा विद्यालयले आयोजना गरेको यस कार्यक्रममा आफ्ना प्यारा नानी बाबुहरूको नृत्य हेर्न आउने आदरणीय अभिभावकहरूमा पनि न्यानो अभिवादन गर्न चाहन्छु। र यो तिज नेपाली महिला दिदीबहिनीहरूको महान पर्व रहेको हुँदाखेरि सम्पूर्ण देश विदेशमा नहुनुहुने यहाँ उपस्थित आमा बाबु दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट र विद्यालयको व्यवस्थापन समितिका तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा भव्य र सबै कार्यक्रम भइरहेकोमा निकै म गदगद भएको छु र यस्ता कार्यक्रमले चाहिँ विद्यालयले आगामी दिनमा गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रा सर विश्वले आफ्ना सानासाना बालबालिका नानी बाबुहरूलाई कस्तो संस्कार दिनुभएको छ भन्ने कुरो पनि यसको गीतको माध्यमबाट यसको बोल गीतका बोलहरूबाट यहाँ प्रस्तुत भइरहेको मैले पाएको छु। र सानो सानो भाइ बहिनीहरूले गीतको बोलमा देश विद्यालयलाई कति माया गर्नुहुँदैछ र आफ्ना भाइ बहिनीहरूलाई यहाँ पढाउनुपर्छ भन्ने एउटा सन्देशमूलक पनि गीतबाट अगाडि बढाइरहनु भएको मलाई विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै तिजको शुभ अवसरमा सम्पूर्णमा न्यानो अभियान गर्नलाई यस विद्यालयको आगामी दिनमा अझै यस्तै कार्यक्रम बन्दै जाओस् भन्ने शुभकामना दिँदै मेरा मन्त्रले यस्तो गर्छु। सट्याउँछु, धन्यवाद, जय गुरु। Thank you.
Thank you.
Thank you.
मनीहरू दिदी बहिनीहरू
तरिकाले बिजेको र साना साना नानी बाबुलाई पुनः म 2081 सालको 30 को शोकामा व्यक्त गर्दै यो कार्यक्रम पनि अन्त भएको घोषणा गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय लोटस। Thank you.
Thank you.